हेर्नुस् है मेची खोलामा चाहिँ गाईहरू गोरुहरू चाहिँ यसरी तरेर आउँदैछ पारी गएर हैन घाँस खाएर चरेर फर्किदैछ कस्तो अचम्म के गाई गोरुलाई चाहिँ नपगाउने रहेछ हैन पानीले पनि बिचरा एकजना बुढो बुवा पनि आउँदै हुनुहुन्छ अब दिनभरि यसरी पारी लागेर चराउनु हुन्छ मेची खोलामा हैन नेपाल पारी अनि बेलुका चाहिँ फर्काएर ल्याउनुहुन्छ यदि दिउँसो पानी पर्यो भनेदेखि चाहिँ अत्यन्तै बिजोक हुन्छ पुरा डुबिसकेर डुबिसक्यो त्यही त एकदम धेरै डुबिसक्यो चाहिँ पारी चाहिँ घाँस छ नि त त्यही भएर होइन वाउ कस्तो हेर्न पनि मजा आइराखेको तर कस्तो डर पनि लागिरहेको खोला लगे कस्तो गरिरहेको नि हेर्नु होइन डर पनि लाग्दैन रहेछ कि गोरु हेर्नु न ल कस्तो गरिरहेको छ वा वा ए जता जता पानी थोर्दै त हिँड्दो रहेछ कि यिनीहरू लगभग डुबिसक्यो त नि ओहो ए यहाँ अलिकति हाइट रहेछ ल दुइटा आइरहेछ है कस्तो रमाइलो वा यहाँ अलि यहाँ गहिरो होला कहाँबाट निस्किन्छ कि यो ओके डुब्यो डुब्यो वाउ वा ओहो हो कस्तो डुब्यो ओ माई गड ए ओहो यार त्यहाँ चाहिँ गइरहेछ कि ऊ सबै डुब्यो नि त त्यहाँ हेर्नु नजिकै आइसक्यो हजुर कहाँ आइपुग्यो वा त्यो पछाडिको त डुबिरहेछ कस्तो खतरा गरी हेर आमो ल हैट त्यस्तो डुबेर नि कस्तो ओहो ल पास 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 ओके सेना त आइपुग्यो ल ओहो हो हेर सबै गाई हो यत्रो खोला तरिरहेको है आमा है यस्तो पानीले मान्छेले चाहिँ लगिसक्छ यत्रो खोलाले चढ्नु थालिसक्यो है यत्रो खोला राति डर लागेन यसको नाम के हो राते पाङ्गे होला मलाई त यो खोला तरेको देखेर गोरु गाई गोरु लिएर आउनु भएको सफा भयो गाई गोरु न नलगिम हुने नि त नि